राष्ट्रपति को कार्यालय संसद मंत्री परिषद कुनै आपसी ब्ल्याकमेल र लेनदेन गर्ने संस्थाहरू होइनन्। यसले संविधानको परिधिभित्र मुलुकको समग्र हितमा प्रजातान्त्रिक पद्धतिको समग्र हितमा निर्णय लिने गर्छ। तर यो सबैमा चुकेर यिनीहरू चाहिँ दलीय स्वार्थका लागि एब्सोल्युटली आलङ्कारिक राष्ट्रपतिको भूमिका भनेको कार्यकारीले जे जे भन्छ त्यही त्यही खुरुखुरु मान्ने मात्र हो कि आफ्नो पनि विवेक प्रयोग गर्ने ठाउँ हुन्छ। हामीले प्रजातन्त्रको रट लगाइरहेका छौँ, त्यसमा जनताको प्रतिनिधिको कुनै हैसियत छैन। त्यस्तो अवस्थामा प्रजातान्त्रिक व्यवस्था भनी चल्न सक्दैन। यसको अर्थ के ओलीलाई कसले के भन्छ कुनै अर्थ राख्दैन, त्यसले मतलब राख्दैन राख्दैन पक्कै पनि त्यो देखिन्छ उहाँको व्यवहारबाट। र यसमा ओली मात्रै दुर्भाग्य, यसमा ओली मात्रै रहनु भएन, राष्ट्रपतिलाई पनि त्यही रूपमा हेर्नुपर्ने भयो। दुनियाँले देख्दाखेरि पक्कै पनि यसमा उनीहरूलाई लाज लाग्ने अवस्था सिर्जना भएको छ। नेपालमा यदि एउटै कुरा केही पारदर्शी छ र एउटै केही कुरा विकेन्द्रीकृत छ भने त्यो भ्रष्टाचार हो, र त्यसले सरकारको नेतृत्वमा चरम रूप लिएको छ, पारदर्शी स्वरूप लिएको छ। नेपाली कङ्ग्रेस भनेको संविधानभित्रको प्रतिपक्ष हो। जब संविधानभित्रको प्रतिपक्षले लाग्यो, हाम्रो भूमिका अरू कसैले खोज्दैछ, सडकमा अरू कोही आइरहेका छन्, सडकमा अरू कोही आएर एजेन्ट यो आन्दोलन गरिरहेका छन् भन्ने जब उसले देख्यो त्यो पनि, र रामचन्द्रजीको पिटाइसँगै केही सँगसँगै, अनि त्यहाँबाट मलाई लाग्यो होला नेपाली कङ्ग्रेसले अब हाम्रो भूमिका त सदनमा पनि नहुने भयो, सडकमा पनि नहुने भयो, यो ठाउँमा त जाउँ भन्ने हिसाबले मलाई लाग्छ नेपाली कङ्ग्रेस अहिले तयार भयो जस्तो लाग्छ। आन्दोलन अहिले सडकमा आउनेहरू ती युवाहरू छन् जुन पञ्चायतको पतनपछि जन्मेका हुन्, तिनीहरू पनि सडकमा छन्। त्यस भएर र अहिले भनौँ न 62-63 आन्दोलनमा उनीहरू 7-8 वर्षको थिए। यो राम्रो सिम्टम पनि हो, किनभनेदेखि मुलुकको भविष्यको बारेमा, मुलुकमा राजनीति र मुलुकमा सत्ता जवाबदेही हुनुपर्छ, मुलुकमा सत्ता करप्सनको मामिलामा जवाबदेही हुनुपर्छ, जनताका रोजीरोटीका सवालमा जवाबदेही हुनुपर्छ भन्ने मान्यताका साथ कोही सडकमा। एउटा मलाई कुन व्यवस्थाले गरेको सप्रेसन प्रिफरेबल मान्ने, मैले राजाले गरेको भए मात्रै सप्रेसन गल्ती, अहिलेका राजाहरूले गरेको सप्रेसन ठिक भन्ने त होइन। अधिकार जब कुण्ठित हुन्छ, जब उल्लङ्घन हुन्छ, म सडकमा आउँछु। एउटा मैले इतिहासबाट पाठ लिने हो। दोस्रो, हामी अहिलेको कुरा पनि नगरौँ, अस्ति रामचन्द्रजी कुरा गरौँ, 17 साल पुसे गतेको कुरा गरौँ न। 17 सालको पुसे गते आउँदाखेरि राजाले संसद विघटन गरे, र 77 साल पुसे गते आउँदाखेरि राजा केपी ओलीले एउटा यस्तो अध्यादेश ल्याए र त्यो शीतल निवासबाट अनुमोदन भयो, जसले तपाईँको संविधानको संवैधानिक व्यवस्थाको आधारभूत मूल्यमाथि प्रहार गर्छ। प्रदीप गेवालीले भन्नु पऱ्यो नि त, कहाँनिर रहेको भूमिका समाप्त भयो, कहाँबाट विशेष दूतको भूमिका सुरु भयो। उनीहरूले त कहिल्यै चिठी पठाएनन् पर राष्ट्र उहाँको मन्त्रालयलाई विशेष दूतको बनाउनु। यस्ता किसिमका डिफेन्सिभ स्टेटमेन्ट दिनु आत्मघाती हो। के अब नेपाली कङ्ग्रेस र नेकपाको सोधिसकेपछि तपाईँले फेरि राजावादीहरूको भविष्य नसोध्नु त भएन, तिनको भविष्य के देख्नुहुन्छ? तिनको मैले के भने, सडकमा जुन अहिले आन्दोलनहरू भइरहेको छ, मैले यहाँबाट हेर्दाखेरि विभिन्न क्षेत्रहरूमा तिनीहरूको बिचमा समन्वय छैन, त्यसले तर एउटा मोमेन्टम क्रिएट गरिराखेको छ। त्यो मोमेन्टम अरू कुरासँग पनि जोडिएला भोलि। यो राजाको पुनर्स्थापना मात्रै विषय होइन, राजाको पुनर्स्थापनाको विषय भनेको यो संविधानलाई च्यालेन्ज गर्ने विषय हो, र एउटा भनौँ न नेसनल एसोसिएसन, यो मुलुकका जनताले निर्णय गर्नुपर्छ, यो महत्त्वपूर्ण कुरा भन्ने सन्देश हो। Thank you.